नमस्ते, म राहुल पाण्डे, मोटिभेसनल स्पिकर, गोर्खा रिक्रुटमेन्ट कन्सल्टेन्ट एन्ड मास्टर ट्रेनर तथा सम्पूर्ण सरुवाको टिमबाट तपाईहरुलाई स्वागत छ। तपाईको लाइक, कमेन्ट, शेयरले हाम्रो हौसला र उत्साह बढाइरहेको छ। त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आज फेरि तपाईहरु माझ थम्बनेलमा पढिसक्नुभयो। हजुर, आज फेरि तपाईहरु माझ गोर्खा भर्ती सम्बन्धी नयाँ नौलो अपडेट लिएर उपस्थित भएका छौं। र तपाईहरुलाई आज हामी अनलाइन रजिस्ट्रेसन रिक्रुटिङ इन्टेक 2022 को लागि यो भिडियो लिएर आएको छौं। हजुर, रजिस्ट्रेसन एकदम सजिलो छ, तर एकदम हेर्ने हो भने धेरै सेन्सिटिभ पनि रहेको छ। हजुर, एकदम हामी चाहिँ यसलाई केयरफुल भएर चाहिँ भर्नुपर्ने हुन्छ, किनकि एकचोटी भरेर सबमिट गरिसकेपछि पुनः सो व्यक्तिले पाउने छैन। तसर्थ तपाईहरुलाई म यो अनलाइन रजिस्ट्रेसन रिक्रुटिङ इन्टेक 2022 को लागि कसरी सजिलो तरिकाले कसरी भर्ने भन्ने विषयमा यो भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो पुरै हेर्नु होला र जति सक्दो शेयर पनि गर्नु होला। र यो भिडियोमा धेरै कन्फ्युजन मैले क्लियर गर्न कोसिस गरिरहेको छु। जस्तै तपाईको एमआरपी फोटोको कुराहरु भयो, त्यसै तपाईको डकुमेन्टेसनको कुराहरु भयो, कसरी भर्ने, कहाँ के भर्ने भन्ने कुराहरु जुन कन्फ्युजन रहेको छ त्यो सम्पूर्णको तपाईको चाहिँ प्रश्नको तपाईको क्युरीजको चाहिँ आन्सर लिएर चाहिँ उपस्थित भएको छु। र यो बाहेक अन्य तपाईको कुनै समस्या छ र तपाईलाई क्युरीज छ भने तपाईले चाहिँ सलरोखा टिमलाई चाहिँ तपाईले कल गरेर अथवा मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ। हुन्छ, आज हामी अगाडि बढौं यो रजिस्ट्रेसनको प्रक्रियाको विषयमा। र यहाँ स्टेप्स भनेर यहाँ तीनटा ठाउँमा मैले विभाजन गरेको छु, तपाईले देखिरहनु भएको छ। नम्बर 1 मा छ क्रिएट मेल आईडी, नम्बर 2 मा छ प्रिपेयर अल डकुमेन्ट्स, जस्तै भित्र रहेको छ बेसिक रिक्वायर्ड डकुमेन्ट्स, त्यसै एडिसनल डकुमेन्ट एन्ड एमआरपी फोटो भनिएको छ। त्यस्तै थर्ड मा दिएको छ स्टार्ट अनलाइन रजिस्ट्रेसन। हजुर, तपाईले चाहिँ यो 3 स्टेप्समा जानु भयो भने तपाईलाई एकदम सहज हुन्छ। सुरुमा तपाईले क्रिएट मेल आईडी, तपाईले आफ्नो मेल आईडी बनाउनु पर्ने हुन्छ। यो एकदम सजिलो छ मेल आईडी क्रिएट गर्न। तपाईले गुगलमा गएर चाहिँ क्रिएट मेल आईडी भनेर तपाईले गर्न सक्नुहुन्छ, जहाँसम्म धेरै जनाको चाहिँ अलरेडी मेल आईडी छ, त्यही कारणले यसलाई मैले डिटेलमा गइन। र सेकेन्ड फेजमा तपाईको रहेको छ प्रिपेयर अल डकुमेन्ट्सको विषयमा तपाईले अलरेडी सलरोखाको भिडियोमा थाहा पाइसक्नु भएको छ। रिक्वायर्ड डकुमेन्ट्स के हो, एडिसनल डकुमेन्ट्स के हो भन्ने कुराहरु र एमआरपी विषयमा पनि। त्यसै एमआरपी फोटो, धेरै जना चाहिँ एमआरपी फोटोमा धेरै कन्फ्युजन छ कि एमआरपी फोटो स्क्यान गरेर हाल्ने हो कि खिचेर हाल्ने हो कि के गर्ने हो भन्ने विषयमा। यो पनि म प्रोसेस अनुसार जान्छु र थोरै यहाँ बुझ्नुभयो हुन्छ। एमआरपी फोटोमा तपाईको चाहिँ सफ्ट कपी, हजुर सफ्ट कपी एमआरपी साइजको चाहियो। सफ्ट कपी भन्नेको मेलमा है, तपाईले चाहिँ स्क्यान गरेर हैन, त्यो चाहिँ मेलमा डाइरेक्ट अपलोड गर्दा बेस्ट हुन्छ। र यसमा थर्ड फेजमा जाउँ, तपाईको स्टार्ट अनलाइन रजिस्ट्रेसन भनेको छ। र तपाईलाई स्टार्ट अनलाइन रजिस्ट्रेसनमा चाहिँ मैले के भन्न चाहन्छु तपाईलाई म चाहिँ भने हामी एकदमै सेन्सिटिभ पार्ट छ अहिले तपाईको यो अनलाइन रजिस्ट्रेसन। सो तपाईले सामान्य एउटा मिस्टेक गर्नुभयो भने तपाईले पुनः अप्लाई गर्न पाउनुहुन्न अथवा तपाईको चाहिँ रिजनल सिलेक्सनको लागि नाम निस्किदैन। सो तपाईलाई म के रिक्वेस्ट गर्छु भने धेरै जनाले अनलाइन फर्म मोबाइलबाट भरिरहनु भएको छ। हजुर, धेरै जनाले अनलाइन फर्म मोबाइलबाट भरिरहनु भएको छ। तपाईलाई सबैले मेरो रिक्वेस्ट के छ भने तपाईले सकेसम्म अनलाइन फर्म कम्प्युटर अथवा ल्यापटपबाट भर्नुस्। किन भन्दाखेरि तपाईले मोबाइलबाट भर्दाखेरि कुन डकुमेन्ट अपलोड भयो तपाईलाई थाहा हुँदैन, तर तपाईले कम्प्युटर अथवा ल्यापटपबाट भर्नु भयो भने तपाईले कुन डकुमेन्ट अट्याच गर्नुभयो भने तपाईले त्यहाँ नाम राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईले कुन डकुमेन्ट अट्याच गर्नुभयो तपाई कन्फर्म हुनुहुन्छ। सो तपाईलाई मेरो रिक्वेस्ट भनौं अथवा तपाईलाई चाहिँ एउटा सजेसन भनौं, फर्म सकेसम्म ल्यापटप अथवा कम्प्युटरबाट भर्नुस्। र हामी अगाडि बढौँ अब कसरी चाहिँ अनलाइन रजिस्ट्रेसन फर्म भर्ने। र तपाईलाई थाहा छ ब्रिटिश क्याम्पको वेबसाइट तपाई गुगलमा गएर अथवा क्रोममा गएर तपाईले टाइप गर्न सक्नुहुन्छ www.army.mod.uk/BGN। हजुर, आइसकेको छ, मैले यसलाई डाइरेक्ट क्लिक गरेँ। सो तपाईले ब्रिटिश क्याम्पको वेबसाइट तपाईको चाहिँ अन गर्नुस्, यता टाइप गर्नुस्, तपाईको साइट खुल्छ। त्यसपछि तपाई गएर यो गोर्खा रिक्रुटमेन्टमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ रिक्रुट रेजिस्ट्रेसन भन्ने आउँछ, यो रेजिस्ट्रेसनमा क्लिक गर्नुस्। र रेजिस्ट्रेसनमा क्लिक गरिसकेपछि बल्ल तपाईको चाहिँ के हुन्छ, तपाईको अनलाइन फर्म रेजिस्ट्रेसन गर्ने ठाउँ आउँछ। यहाँनेरि दिएको छ, यहाँनेरि रेजिस्ट्रेसन भनेर दिएको छ। तपाईलाई डेट दिइसकेको छ 12 देखि 30 जुलाई 2021 भनेर, र टाइम पनि तोकिसकेको छन् 8 बजेदेखि 5 बजेसम्म। सो तपाईलाई मैले के भन्छु भने लास्ट डे अथवा सेकेन्ड लास्ट डेमा सकेसम्म फर्म नभर्नुस्, त्यतिखेर एकदम प्याक हुन्छ, मेबी तपाईको साइट क्र्याश हुन सक्छ। सो तपाईलाई सजेसन, मेरो अर्को सजेसन भनेको तपाईले सकेसम्म यो जुन 12 देखि 30 को ठाउँमा 12 देखि 28 अथवा 25 सम्म चाहिँ भर्न म तपाईलाई रिक्वेस्ट गर्छु। र त्यसैगरी तपाईको चाहिँ टाइमको कुरा गर्दाखेरि टाइम पनि तपाईको चाहिँ बेलुका 4-5 बजे नभर्नुस्, सकेसम्म तपाईले बिहान 8 बजेदेखि सुरु हुन्छ, 8 देखि 10 अथवा 12 बजेसम्म तपाई भरिसक्नुस्। यसले गर्दा तपाईको चाहिँ ट्राफिक अथवा तपाईको चाहिँ जुन वेबसाइटमा ट्राफिकको प्रब्लम हुँदैन, तपाईलाई अपलोड गर्न सजिलो हुन्छ। र यहाँनिर हामी जाउँ, अब रजिस्ट्रेसन कहाँबाट जाने भन्ने कन्फ्युजन हुनुहुन्छ। यहाँनिर हेर्नुस्, रजिस्ट्रेसन फर ब्रिटिश आर्मी
ब्रिगेड अफ गोर्खा एन्ड GCSPF गोर्खा कन्टिन्युड सिङ्गापुर पुलिस फोर्स भनेर दिएको छ हो यहाँनिर तपाईँले के गर्नु पर्यो क्लिक गर्नु पर्यो र तपाईँको अब बल्ल के भयो हाम्रो अनलाइन रेजिस्ट्रेसन एप्लिकेसन अब बल्ल साइट खुलेर अब सुरु हुँदैछ अब यहाँनिर पनि तपाईँको दिएको छ एप्लिकेसन फर ब्रिटिश आर्मी गुर्खाज एन्ड गोर्खा कन्टिन्युड सिङ्गापुर पुलिस फोर्स भनेको छ र यहाँनिर केही तपाईँलाई नोटिस हालिएको छ यो तपाईँले बुझ्न आवश्यक छ एजको क्राइटेरिया तपाईँलाई थाहा भइसकेको छ 19 वर्षदेखि 21 वर्षसम्म हुनुपर्छ यो कहिले जनवरी 1 2022 मा है यो कुरा एकदम याद गर्नु होला फर्म भर्ने रेजिस्ट्रेसनको बेलामा रिजनल सिलेक्सनको बेलामा होइन सो तपाईँको यहाँ डेट अफ बर्थ पनि कहिलेदेखि कहिले हुनुपर्छ भनेर यहाँ अलरेडी दिइसकेको छ यो तपाईँले हेर्न सक्नुहुन्छ सो अब एजुकेसनको क्राइटेरिया पनि तपाईँले यहाँनिर थाहा भइसक्नु भएको छ अहिलेको तपाईँको 5C चाहिन्छ है तपाईँको चाहिँ इङ्ग्लिस र म्याथमा मिनिमम C चाहिन्छ यो कुराहरू छ तपाईँलाई अलरेडी सलुर्खाको यहाँ युट्युबमा पनि यो कुराहरू तपाईँले पाउनुहुन्छ केही कन्फ्युजन छ भने तपाईँको चाहिँ ब्रिटिस आर्मी रिक्रुटिङ इन 2020 अन्य अपडेट्स भनेर भनिएको छ यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ र म अहिले ढिलो नगरिकन फेरि रेजिस्ट्रेसन एकाउन्टतिर म जान्छु रेजिस्ट्रेसन फर एन एकाउन्ट पहिला यसमा तपाईँको क्लिक गर्नुहोस् फर्स्ट नेम भनेको छ तपाईँको आफ्नो फर्स्ट नेम राख्नु जस्तै मेरो नाम सपोज भनौँ राम बहादुर मेरो मिडल नेम र नेम यहाँ आउँछ र लास्ट नेम एकछिनको लागि मानौँ थापा सो राम बहादुर थापा यहाँ आएको छ र मेल आइडी एकछिनको लागि मैले अहिले चाहिँ मेरो आफ्नो मेल सपोज मानौँ सलुर्खाकै राखेँ सलुर्खा 2009@gmail.com मैले यो राखेँ मेल आइडी र युजर नेम तपाईँ आफ्नो नाम लेख्न सक्नुहुन्छ यसको लागि मैले राम थापा लेखेँ त्यसै गरी पासवर्ड तपाईँले चाहिँ सुरुमा क्यापिटल अथवा बिचमा जुनसुकै एउटा लेटर चाहिँ क्यापिटल हुनुपर्छ र नम्बर हुनुपर्छ भनेको छ र तपाईँको मिनिमम पनि 14 वटा लेटर हुनुपर्छ भनेको छ है सो यहाँनिर मैले पासवर्ड क्रिएट गरेँ सो मैले फेरि पासवर्ड रिकन्फर्म गरेँ ताकि मैले टाइप गरेको मिस्टेक छ कि छैन भनेर ओके अब यति गरेपछि मैले के गरेँ आई एग्री द टर्म एन्ड कन्डिसन यो टर्म एन्ड कन्डिसन चाहिँ यहाँनिर दिएको छ जुन तपाईँको चाहिँ म ब्रिटिस आर्मीको लागि इन्ट्रेस्टेड छु अथवा सिङ्गापुर पुलिसको लागि भनेको छ र सम्पूर्ण कुराहरू चाहिँ म के छु यो प्रोसेसको लागि चाहिँ मैले सबै बुझेको छु मेरो पर्सनल डाटाहरू मैले ब्रिटिस रेजिस्ट्रेसनको लागि दिएको छु भन्ने कुरा छ र यति ओके गरिसकेपछि तपाईँले के गर्नुहोस् यहाँ सबमिट गरिसकेपछि ओके यहाँनिर हेर्नुहोस् है के भनेको छ द पासवर्ड डजन्ट मिट द क्राइटेरिया अफ पासवर्ड पोलिसी बिकज द पासवर्ड मस्ट ह्याभ एटलिस्ट 14 क्यारेक्टर्स भनेको छ भनेपछि मेरो 14 क्यारेक्टर पुगेन भनेर बुझ्नु पर्यो मैले सो पासवर्ड मैले फेरि एकचोटि रिटाइप गरेँ ओके मैले अहिले चाहिँ लगभग मोर देन 14 लेटर राखेको छु सो अहिले ओके यहाँनिर फेरि के भनेको छ मैले माथिको जुन मेरो नाम छ त्यो नाम र मैले केही नम्बरहरू हानेको थिएँ तर यहाँनिर के भनेको छ तपाईँको नाम र थर चाहिँ युज नगर्नुहोस् भनेको छ है पासवर्डमा सो मैले नाम थर बाहेक अरू युज गरेँ अब ओके ओके मैले अहिले चाहिँ अब मेरो नाम र थर बाहेक अर्को मैले केही वर्ड राखेको छु र नम्बर राखेको छु सो अब चाहिँ हुन्छ ओके अब यहाँनिर तपाईँको के भनेको छ सक्सेस भनेर देखाएको छ प्लिज कन्फर्म योर मेल बिफोर प्रोसिडिङ भनेको छ चेक योर जङ्क स्पम फोल्डर भनेको छ तपाईँको यो डाइरेक्ट मेलमा पनि आउन सक्छ माथि इनबक्समा अथवा तपाईँको जङ्क फोल्डर अथवा स्प्याममा पनि आउन सक्छ सो कहाँनिर चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ र मैले सलुर्खा 2009 जीमेल अलरेडी ओपन गरेर राखेको छु ओके यहाँनिर मैले गएँ त्यसपछि यसलाई रिफ्रेस गरेँ र यहाँनिर माथि तपाईँको ओराकल भनेर यहाँनिर आएको छ वेलकम टु ब्रिटिस गोर्खा नेपाल रामबहादुर थापा भनेर आएको छ सो मैले यो क्लिक गरेँ र यति क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो मेलभित्र चाहिँ ब्रिटिस क्याम्पको चाहिँ तपाईँले सबमिट गरिसक्नु भएको भेरिफिकेसनको लागि के आउँछ मेल आउँछ र यो मेलमा बल्ल तपाईँले के गर्नुपर्छ भेरिफाई योर मेलमा क्लिक गर्नुपर्ने हुन्छ है यहाँनिर यो क्लिक गर्नुहोस् र त्यसपछि यस्तो डिस्प्ले हुन्छ इमेल भेरिफाइड तपाईँको इमेल भेरिफाइड छ योर मेल हेज बिन भेरिफाइड क्लिक हियर टु कन्टिन्यू भनेको छ हो यहाँ गएर क्लिक गर्नुहोस् तपाईँले अब यहाँबाट क्लिक गरिसकेपछि फेरि के आउँछ अनलाइन एप्लिकेसन बल्ल अनलाइन रेजिस्ट्रेसनको लागि हाम्रो ढोका खुल्छ सो यहाँ अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस् त्यसपछि यो डिस्प्ले हुन्छ अब यो डिस्प्ले हुँदाखेरि धेरैजना कन्फ्युजन भएको छन् है मलाई धेरै फोनहरू आएको छ सलुर्खाको अफिसमा पनि धेरै फोन आएको छ सर मैले रेजिस्ट्रेसन गरेँ र तर फेरि के भयो फेरि त्यो पहिलाको पेज खुल्यो तर यो पहिलाको पेज होइन यो सेकेन्ड पेज हो है
तपाईको रेजिस्ट्रेसन भेरिफाई गरेपछि अब यहाँ तपाईको गएर साइन इन गर्नुपर्ने हुन्छ हजुर अघि सुरुमा हामीले रजिस्टर फर एन एकाउन्ट गर्यौं एकाउन्ट खोल्यौं हामीले अब के गर्यौं साइन इन गर्यौं जस्तै तपाईले चाहिँ रेजिस्ट्रेसन गर्नुभयो सबै डकुमेन्ट राख्नुभयो सेभ गर्नुभयो तर सबमिट गर्नु भएन भने पछि तपाईले साइन इन गरेर के हो जुन त्यहाँनिर हामीले क्रिएट गरेको युजर आइडी र पासवर्ड छ त्यो हालेर साइन इन गरेर फेरि डकुमेन्ट चेक गरेर अथवा तपाईको केही चाहिँदो डकुमेन्टहरु फेरि अपलोड गरेर के गर्न सक्नुहुन्छ सबमिट गर्न सक्नुहुन्छ त्यसको लागि हो है सो मैले साइन इन गरे साइन इनमा यो डिस्प्ले भयो द एप्लिकेसन अनलाइन एप्लिकेसन विल लाइक टु एसेस भनेको छ हजुर द एप्लिकेसन अनलाइन एप्लिकेसन चाहिँ तपाईको एसेस गर्नको लागि प्रोफाइल र इमेलको लागि अलाउ गर्नुस् अब तल ओके यति अलाउ गरिसकेपछि तपाईको अनलाइन रेजिस्ट्रेसनको स्टेप्सको लागि के हुन्छ खुल्ला हुन्छ है प्रोसेस खुल्ला हुन्छ सो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो मेरो सिरियल नम्बर चाहिँ यो के हो एउटा युनिक आइडी हो यो जुन चाहिँ क्रिएट भएको छ यो अरूसँग म्याच हुँदैन क्यामले यो अनुसार पनि तपाईहरुको चाहिँ आइडेन्टिफिकेसन उहाँले पाउनुहुन्छ किनकि रामबहादुर थापा भन्ने 10औं जना हुन सक्छ त्यो कारणले गर्दाखेरि सो यहाँनिर मेरो नाम डिस्प्ले भइसकेको छ तपाईले देखिसक्नु भएको छ र टु जोइन यहाँ मैले के भरेको छुइनँ त्यही कारणले गर्दाखेरि यो खाली छ र डेट क्रिएटेड आजको डेट रहेको छ तपाईहरुलाई मैले यो भिडियो अलिकति डिले गरे त्यसको लागि क्षमा प्रार्थी छु किनकि यो धेरै सजिलो भएको कारणले सबैले सक्नुहुन्छ कि भन्ने आशा थियो तर धेरै जना कन्फ्युजन भएर हामीले यो भिडियो बनाएको छौं धेरैको रिक्वेस्टमा तपाईहरुको सुझाव र सल्लाहमा र करेन्ट प्रोसेस यहाँ 0 छ केही पनि गरेको छैन यहाँ तपाईले जति प्रोसेस गर्दै जानुहुन्छ यो हरियो हुँदै जान्छ र पुरै भइसकेपछि हो पुरै के हुन्छ ग्रीन हुन्छ सो अब यहाँनिर तपाई इन्टर एप्लिकेसनबाट पनि जान सक्नुहुन्छ अथवा यहाँनिर साइडमा हेर्नुस् मेरो लेफ्ट साइडमा यो होम पेज भयो यो जुन खुलेको छ त्यसपछि स्टेप 1 देखि 9 सम्म छ हाम्रो सो यसलाई 1 2 3 स्टेप गर्दै जानु भयो भने हुन्छ तर हामी सहज रूपमा इन्टर एप्लिकेसन गरौँ सो इन्टर एप्लिकेसन गरिसकेपछि तपाईको फर्स्ट 1 खुल्यो 1 मा के भनेको छ मिनिमम क्राइटेरिया भनेको छ है यहाँनिर हेर्नुस् है तपाईले टपिक अनुसार हेर्दै जानुस् बुझ्दै जानुस् एकदम सजिलो छ तर टपिक अनुसार है मिनिमम क्राइटेरिया भनेको छ तपाईले चाहिँ एउटा बेसिक क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ त्यो ठीक छ कि छैन जस्तै यहाँनिर क्वेशन सोधेको छ डु यु हैव अ क्रिमिनल कन्भिक्सन भनेको छ के तपाई क्रिमिनल तपाई केही रेकर्ड छ के त्यस्तो गर्नु भएको छ भनेको छ भने छ छैन भने छैन यदि छ भने तपाई के हुनुहुन्छ क्रिमिनल तपाईको चाहिँ रेकर्ड भएकोलाई लिइदैन सो प्राय हुँदैन नो गर्नुस् अब हाइट तपाईको चाहिँ ओभर 158 cm भनेको तपाईको हाइट चाहिँ 158 सेन्टिमिटर र त्यो भन्दा माथि छ या छैन छ भने यस छैन भने नो नो भन्ने बित्तिकै तपाईको हाइट पुग्दैन तपाई के हुन्छ डिस्क्वालिफाइड हुनुहुन्छ यो कुरा ध्यानमा राख्नु होला त्यस्तै अर्को मोर देन 2 डेन्टल फल्स के तपाईको दुईटा भन्दा बढी दाँतमा प्रब्लम छ अथवा किराले खाएको छ झरेको छ त्यस्तो केही छ भनेर सोधिएको छ यदि छ भने एस छैन भने नो यदि एस गर्नुहुन्छ भने तपाई डेन्टलमा के हुनु डिस्क्वालिफाइड भयो सो तपाईहरु मेबी तपाईले जसले फर्म भर्दै हुनुहुन्छ तपाई आफू क्राइटेरिया पूरा गरेर तपाईले भर्दै हुनुहुन्छ सो नो र लास्टमा सोधेको छ फेरि डु यु वेयर ग्लासेस अर कन्ट्याक्ट लेन्स अर ह्याभ ह्याड लेजर आई अपरेसन अथवा सर्जरी भनेको छ तपाईले के तपाई ग्लास अथवा चस्मा लाउनुहुन्छ अथवा तपाईले लेन्स युज गर्नुहुन्छ अथवा तपाईको आँखाको अपरेसन गरिएको छ भनेको छ यदि छ भने यस यस भन्ने बित्तिकै तपाई डिस्क्वालिफाइड हुनुहुन्छ यदि छैन भने नो है सो यो अनुसार तपाईको चाहिँ क्राइटेरिया मिट गर्नको लागि फर्स्टमा नो त्यसपछि एस त्यसपछि नो नो गरेर तपाईले के गर्न सक्नुहुन्छ यसलाई सेभ गरेर नेक्स्ट गर्न पनि सक्नुहुन्छ अथवा डाइरेक्ट नेक्स्ट गर्न सक्नुहुन्छ सो मैले सेभ गरेर नेक्स्ट गरे र अर्कोमा छ अब 2 मा हामी 1 को हेर्नुस् यहाँ ग्रीन सिग्नल देख्यौ भने कि यो हामीले कम्प्लिट गर्यौ भनेर बुझ्यौ है सो 2 मा के छ अझ ग्रे छ हेर्नु यहाँ 2 देखि ग्रे छ सो हामी स्टेप्स 2 मा आएको छौं र यहाँ दिएको छ पर्सनल डिटेल्स भनेको तपाईको आफ्नो बारेमा डिटेल दिनु भनेको हो एकदम क्लियर हुने यो कुरा हजुर आफ्नो बारेमा अब तपाई केमा भर्ती भिड्दै हुनुहुन्छ व्हिच अर्गनाइजेसन आर यु रेजिस्टरिङ योर इन्टेन्सन टु जोइन तपाई ब्रिटिश आर्मीमा तपाईको जोइन हुन चाहनुहुन्छ कि सिंगापुर पुलिसमा यदि तपाई ब्रिटिश आर्मी हो भने ब्रिटिश आर्मी टिक गर्नुस् यदि सिंगापुर भने सिंगापुर सो अहिले मैले ब्रिटिशको लागि मैले सपोज यो रामबहादुर थापा हाम्रो स्टुडेन्ट हुनुहुन्छ उहाँ ब्रिटिश आर्मीमा ट्राई गर्दै हुनुहुन्छ सो मैले ब्रिटिश आर्मीमा क्लिक गरे सो अब तपाईको नागरिकता अनुसार तपाईले के गर्नु पर्यो नाम त अलरेडी आइसकेको छ तपाईको डेट अफ बर्थ हजुर तपाईको जन्म मिति नेपाली डेटमा होइन कि इंग्लिश डेटमा तपाईले के गर्नुपर्ने हुन्छ भर्नुपर्ने हुन्छ हजुर यदि नेपाली डेट छ भने त्यसलाई कन्भर्ट गर्नुभयो हुन्छ अथवा कन्भर्ट पनि गर्न आवश्यक छैन डेट किनकि तपाईको एससी को डकुमेन्टमा अलरेडी त्यहाँ के हुन्छ बीएस र एडी दुईटामा हुन्छ सो तपाईले चाहिँ आफ्नो एससी को डकुमेन्टमा हेरेर पनि तपाईले भर्न सक्नुहुन्छ एकछिनको लागि मानौं रामबहादुर थापाको जन्म इंग्लिश डेट अनुसार 1 जनवरी 2002 हजुर 2002 सो 1 जनवरी 2002 मानौं रामबहादुर थापाको जन्म सो इंग्लिश डेटमा राख्नु होला आफ्नो एससी को डकुमेन्टमा हेर्नु होला त्यसपछि यहाँनिर अब जात थर अनि मेन जात यसमा धेरै कन्फ्युजन छन् यसमा कन्फ्युजन नहुनु होला यसमा जुन जात भनेको छ जात के छ उसको थर के छ थापा छ सो तपाईको यहाँनिर के भयो टीएचए
PA थापा। अब थापा त थापा, थापा छेत्री पनि हुन्छन्, थापा मगर पनि हुन्छन्। के थापा हो त? सपोज मगर भनेपछि मेन जातमा MAGAR मगर। सो अब कन्ट्याक्ट नम्बरमा आफ्नो कन्ट्याक्ट नम्बर एकछिनको लागि मानौँ मैले मेरो कन्ट्याक्ट नम्बर लेखेँ 985113140001 यो सलुखा एउटा बिसको नम्बर। सपोज यो मेरो पर्सनल नम्बर मानौँ। यहाँ के लेखेको छ, इज दिस कन्ट्याक्ट नम्बर, कसको कन्ट्याक्ट नम्बर हो भनेर सोधेको छ। यहाँनिर तपाईँको फ्यामिलीको हो कि फ्रेन्डको हो कि अरू कसैको हो कि पर्सनल हो। एकछिनको लागि मानौँ पर्सनल मेरो आफ्नो हो, म रामबहादुर थापा हुँ सपोज। र यहाँ मेरो मेल आइडी ठिक छ कि छैन एक्चुअली यहाँ हेर्नुहोस्। हजुर यहाँनिर तपाईँको चाहिँ आफ्नो मेल आइडी हो कि होइन हेर्नुहोस्। र त्यसपछि हो भने सबै ठिक छ भने एकचोटि सर चेक गर्नुहोस् माथिदेखि। मिडिस एडमिटको लागि ट्राई गर्दैछु मैले। त्यसपछि तपाईँको चाहिँ मेरो नाम रामबहादुर थापा हो, मेरो जन्ममिति इङ्ग्लिस स्टेट यो हो, त्यसपछि थर यो हो र मेन जात यो हो र तपाईँको मेरो नम्बर यो हो, मेरो आफ्नो पर्सनल नम्बर हो र मेरो मेल आइडी यो हो। सो एभ्रिथिङ ठिक छ, सबै कुरा ठिक छ। सो मैले के गरेँ सेभ गरेँ र के गरेँ यहाँ पर्सनल अपडेट्स भनेको छ, डिटेल अपडेट भनेको छ, मैले नेक्स्ट गरेँ। मैले भिडियो एकदम सहज तरिकाले गरेको छु, अलिकति लामो हुनसक्छ, यसलाई स्किप नगरिकन एकदम ध्यानपूर्वक हेर्नु होला है। अब चाहिँ अलिकति सेन्सिटिभ पार्ट आउँदैछ यो डकुमेन्टको कुराहरू, यहाँनिर अब एकदम तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब माथि के छ NPP नम्बर भनेको छ र तपाईँलाई मैले थोरै जानकारी गराएँ। यो रेड सिग्नल यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, फेरि यहाँ छैन। यो यसको मतलब चाहिँ जुन रेड यहाँनिर तपाईँको कर्नरमा छ र यो स्ट्राइकमा छ यो र तपाईँको यो जुन छ माथिको हो, यो भनेको चाहिँ कम्पलसरी चाहिने कुरा हो है। यो बिना तपाईँले चाहिँ सबमिट गर्न पाउनुहुन्न। सो यहाँनिर NPP नम्बर एकछिनको लागि मानौँ 1 2 3। यदि तपाईँको ड्यास छ भने ड्यास गर्नुहोस्, 4 5 6। यदि अब्लिक छ भने अब्लिक गर्नुहोस्, यदि छैन भने जे छ त्यो गर्नुहोस्। सपोज मेरो नागरिकता नम्बर 1 2 3 ड्यास छ, 4 5 6 अब्लिक छ, 52 छ है। सो मैले नागरिकता नम्बर भरेँ। अब यहाँनिर के दिएको छ यो फेरि ध्यान दिनु होला यो कुरा। NPP इस्यु डेट, NPP इस्यु डेट भनेको तपाईँको नागरिकता जारी कहिले भएको हो, सुरुको है। यदि तपाईँको चाहिँ पछि प्रतिलिपि निकालेको छ छुट्टै डेट हुन्छ, तपाईँ अर्को ठाउँमा बसेसराई गरेर निकाल्नु भएको छ अर्कै डेट हुन्छ, तर हामीलाई चाहिएको सुरुको, किनकि सुरुको बेलामा तपाईँको जुन नागरिकता जुन जिल्लाबाट जारी भएको छ त्यो जिल्लामै तपाईँको के हुन्छ रेकर्ड हुन्छ सधैँको लागि। सो NPP इस्यु डेटमा यहाँनिर कन्फ्युजन नहुनु होला। यहाँ चाहिँ प्रायः नागरिकतामा के हुन्छ नेपाली डेट हुन्छ, इङ्ग्लिस डेट हुँदैन। सो तपाईँले यो चाहिँ इङ्ग्लिस डेट राख्नु होला है। सो किनकि यहाँनिर तपाईँले हेर्नुहुन्छ नि इङ्ग्लिस डेट हुन्छ। सो इङ्ग्लिस डेट राख्नु होला। इङ्ग्लिस डेट कसरी राख्ने त सिम्पल छ, डेट कन्भर्टरमा गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै मैले मानौँ यहाँनिर गएर चाहिँ डेट कन्भर्टर मैले टाइप गरेँ र सबैको तपाईँको नेपाली टु इङ्ग्लिस डेट कन्भर्टर आयो। यसलाई मैले क्लिक गरेँ र यहाँनिर के छ कन्भर्टर भयो। जस्तै साउनको 4 गते 2078 मैले नागरिकता निकालेको हो भने मैले कन्भर्ट गर्दाखेरि के आयो 2021 जुलाई 19 आयो है। यसरी तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। सो यहाँनिर मैले गर्न सकेँ 19 जुलाई यहाँ 2021। यसरी चाहिँ मैले के गरेँ मेरो नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गरेर मैले राखेँ। सो पासपोर्ट नम्बर राख्नुहोस्। तपाईँको के छ पासपोर्ट नम्बर 11 12 13 14 सपोज मेरो यो रहेको छ। सो मैले यो राखेँ। अब त्यसपछि तपाईँको यहाँनिर है एकदमै ध्यान दिनुपर्ने कुरा डकुमेन्टको कुरा। डकुमेन्टको यो 3टा पाटोमा तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट पार्ट यो 3 नम्बरमा रहेको छ जुन हामी यहाँ प्रोसेसमा छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई के सोधेको छ पासपोर्ट साइज फोटो भनेको छ, प्रोफाइल पिक्चर अफ यु भनेको छ, रिक्वायर्ड भनेको छ है। यसमा एड गर्नुहोस्। र अघि मैले भने यसमा के चाहियो हामीलाई सफ्ट कपी, स्क्यान गरेको होइन। तपाईँले जुन फोटो खिच्नु भएको छ त्यो फोटो चाहियो। जस्तै मैले यहाँनिर मानौँ रामबहादुर थापाको फोटो यो हो, MRP फोटो हो। र तपाईँलाई मैले सुरुमा भनेको थिएँ याद छ होला तपाईँलाई, मैले यो चाहिँ नेटबाट डाउनलोड गरेर एउटा स्याम्पलको रूपमा राखेको छु डकुमेन्ट। सपोज यहाँनिर मैले किन तपाईँलाई ल्यापटपबाट कम्प्युटरबाट भर्नुहोस् भन्दाखेरि यसरी हामीले के गर्न सक्छौँ सबैको नामहरू लेखेर राख्न सक्छौँ जुन चाहिँ मोबाइलमा मिल्दैन। सो ल्यापटप कम्प्युटरमा यसरी राख्न सक्छौँ। सो रामबहादुर थापाको सपोज MRP फोटो हो, मैले के गरेँ राखेँ। यहाँनिर के आयो अब हेर्नुहोस् ड्र्याग एन्ड ड्रपमा चाहिँ MRP फोटो भनेर आयो। सो हामीले के डकुमेन्ट एट्याच गऱ्यौँ हामीलाई यहाँ थाहा हुन्छ है। सो तपाईँले चाहिँ कम्प्युटरबाट ल्यापटपबाट भर्नु भनेर मैले सजेस्ट गरेको हजुरहरूलाई है। सो अब डिस्क्रिप्सनमा लेख्नुभयो भने हुन्छ MRP साइज फोटो भनेर, अथवा नलेख्नुभयो भने हुन्छ, अलरेडी यहाँनिर छ। सो यसलाई मैले के गरेँ क्रिएट गरेँ। अब क्रिएट गरेपछि के हुन्छ यहाँनिर तपाईँको चाहिँ यहाँनिर तपाईँको ग्रिन सिग्नल देखियो। हजुर मैले क्रिएट गरिसकेपछि यो अपलोड भइसकेपछि यहाँ ग्रिन देखाएँ। यहाँनिर पनि साइडमा हेर्नुहोस् MRP फोटो भनेर देखेको छ है। यहाँनिर हो यसरी हामीले चाहिँ के डकुमेन्ट एट्याच गऱ्यौँ भनेर चाहिँ कम्प्युटर र ल्यापटपबाट हामीले देख्न सक्छौँ। राखेको कुराहरू थाहा हुनसक्छ तर मोबाइलबाट नाम राख्न मिल्दैन। सो अप्ठ्यारो हुनसक्छ हामीलाई है। र सेकेन्ड स्टेपमा जाउँ के छ पासपोर्ट पेज 2 and 3 भनेको छ है। फेरि एड गऱ्यौँ
अब फेरि हामी यहाँ ड्र्यागमा जान्छौँ। अब यहाँ पासपोर्ट एमआरपी, जस्तै मैले एमआरपी मात्र लेखेको छु, यसलाई मैले के गरेँ रिनेम गरेर एकछिनको लागि एमआरपी पेज 2 and 3 गरेँ है। सो अब मैले यसलाई डबल क्लिक गरेँ। डबल क्लिक गरेपछि अब यहाँ हेर्नुहोस् एमआरपी पेज 2 and 3 भनेर आएको जेपीजी है। सो यहाँ डिस्क्रिप्सन लेख्नुभयो भने हुन्छ, अलरेडी यहाँ छ, सो लेख्न आवश्यक पनि छैन। सो क्रिएट गर्नुहोस्। क्रिएट गरिसकेपछि के भयो फेरि यहाँनिर एमआरपी पेज 2 and 3 जेपीजी भनेर आयो है। यसरी तपाईँको चाहिँ यो पनि हाम्रो भयो। सो नेक्स्टमा जाउँ। माइग्रेसन सर्टिफिकेट भनेको छ। अब माइग्रेसन सर्टिफिकेटमा चाहिँ कतिखेर आवश्यक पर्छ तपाईँलाई जानकारी भइसक्यो, त्यही पनि मैले थोरै डिटेल भन्छु यसको विषयमा। यदि तपाईँकै नागरिकतामा वासस्थान र जन्मस्थान फरक छ भने त्यहाँनिर चाहियो, र अर्को यदि ड्याडीको र तपाईँकोमा फरक छ भने चाहियो है। यदि छैन एउटै हो भने प्रब्लम भएन। यो माइग्रेसन सर्टिफिकेट। फेरि तपाईँको माइग्रेसन सर्टिफिकेटमा एड्रेस भेरिफिकेसन नहाल्नु होला। एड्रेस भेरिफिकेसन भनेको चाहिँ पहिला गाउँपालिका अहिले नगरपालिका भएको अथवा पहिलाको तपाईँको गाविस गाउँपालिका भएको त्यसलाई एड्रेस भेरिफिकेसन भन्छ, त्यो चाहिँ यहाँ हुँदैन है, जस्ट माइग्रेसनको लागि मात्रै हो। सो यसमा माइग्रेसन छैन भने नराख्नु होला। त्यसपछि एनपीपी फ्रन्ट भनेको नेपाली प्रमाणपत्रको फ्रन्ट पेज भनेको छ। यसमा कसको सेल्फ। सो यसमा एड गऱ्यौँ। ड्र्यागमा जाउँ। यहाँनिर मैले सेल्फ एनपीपी फ्रन्ट लेखेको छु। सो मैले यो के गरेँ यहाँनिर सेल्फ एनपीपी फ्रन्ट भनेर आयो, मैले क्रिएट गरेँ। सो त्यस्तै तपाईँको अर्को प्रोसेस रहेको छ। माइग्रेसन सर्टिफिकेट हामीलाई चाहिएन। कास्ट भेरिफिकेसन ओके इफ एप्लिकेबल भनेको छ। यदि छ भने कस्तो अवस्थामा कास्ट भेरिफिकेसन चाहिन्छ, जस्तै मेरोमा थापा छ, यदि मेरो ड्याडीकोमा चाहिँ थापा मगर भएको भए, मेरोमा थापा मात्र भएको भए के हुन्थ्यो, ड्याडी र मेरो थर के भयो मिलेको देखिएन। सो त्यतिखेर चाहिँ के चाहिन्छ कास्ट भेरिफिकेसन चाहिन्छ। सो नेक्स्टमा फेरि जाउँ। एनपीपी ब्याग भनेको छ, भनेको पछाडिको भाग है। सो तपाईँले चाहिँ के बुझ्नु पऱ्यो, एनपीपीको पछाडि र अगाडिको छुट्टा छुट्टै चाहियो आफ्नो है। सो मैले यहाँ के लेखेको छु एनपीपी सेल्फ एनपीपी ब्याग भनेर लेखेको छु, अथवा ब्याक पेज भनेर पनि भयो है। हो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई क्रिएट गर्न सक्नुहुन्छ। यसरी डकुमेन्टहरू सबमिट गर्दै जानु होला। र अब पासपोर्ट 31 पेज भनेको छ, यसमा फेरि एड गर्नु होला। मसँग यहाँनिर चाहिँ स्याम्पल 31 को नभएको कारणले गर्दा मैले यसलाई नै 31 भनेर मैले माने, र यसलाई चाहिँ तपाईँको मानौँ पेज 31 भनेर लेखेँ मैले। सो तपाईँको चाहिँ पासपोर्ट 31 पनि क्रिएट गर्नु होला। र त्यहाँनिर पासपोर्ट 31 मा त्यहाँनिर नेक्स्ट टु किन भन्ने हुन्छ, तपाईँको इच्छाको व्यक्तिको तपाईँको नाम राखेको हुन्छ। यदि पासपोर्टको 31औं पेजमा 31 पेजमा तपाईँले चाहिँ आफ्नो आमा र बुवा बाहेक, एकदम ध्यान दिएर सुन्नु होला है, आफ्नो आमा र बुवाको बाहेक अरू कसैको नाम लेख्नु भएको छ भने उहाँको पनि के चाहियो नागरिकता चाहिन्छ। त्यसमा तपाईँले यहाँ एड गरेर राख्न सक्नुभयो भने हुन्छ, अथवा तपाईँले चाहिँ अदर्समा अहिले त्यो स्टेप आउँछ त्यसमा राख्नुभयो भने हुन्छ। सो यहाँको तपाईँको हेर्नुहोस् सर एकचोटि फेरि टपदेखि मेरो नागरिकता नम्बर, इस्यु डेट नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गरेँ, त्यसपछि पासपोर्ट नम्बर, त्यसपछि मैले पासपोर्ट साइजको एमआरपी फोटो राखेँ, त्यसपछि एमआरपी पेज 2 and 3 राखेँ, त्यसपछि सेल्फ फ्रन्ट पेज राखेँ एनपीपीको, त्यसपछि माइग्रेसन सर्टिफिकेट छैन राखिनँ मैले, त्यसपछि एनपीपी नागरिकताको फेरि तपाईँको चाहिँ ब्याक पेज राखेँ मैले, त्यसपछि मैले के गरेँ एमआरपी साइज फोटो 31 र मैले राखेँ है, तपाईँको यहाँ इक्जाम्पलको लागि त्यो रहेको छ। मैले यसलाई के गरेँ सेभ गरेँ, सेभ भयो। अब मैले के गरेँ नेक्स्ट गरेँ है। सो यहाँनिर तपाईँको ग्रिन सिग्नल हुँदै गएको छ। अब फोर्थमा आयो है। अब फोर्थमा तपाईँको सिम्बल नम्बर सपोज मेरो चाहिँ 445521 र यहाँनिर स्पेस एन छ भने यसरी लेखेँ मैले। सो यदि तपाईँको चाहिँ एसएलसी हो भने डिभिजन लेख्नु र इयर लेख्नु, प्रब्लम भएन। सो तपाईँको 2018 यसरी लेख्दा हुन्छ। यदि तपाईँको ग्रेड सिड हो भने चाहिँ जिपिएससी जिपीमा जानुपर्ने हुन्छ। र तपाईँको के डु यु ह्याभ मोर देन 5 Cs भनेको छ। मोर देन भन्न खोजी 5 र 5 भन्दा माथि है, 5 मात्र होइन कि 5 र 5 भन्दा माथि छ भन्दाखेरि एस भन्नुभयो हुन्छ। त्यो तपाईँको 8वटा विषय होस्, 10वटा विषय होस्, जतिसुकै अथवा 5वटा विषय होस्, इन्डियन तपाईँको सर्टिफिकेट छ भने तपाईँको सबै 5वटामा चाहिँ के छ, 8वटा मध्ये अथवा 10वटा मध्ये चाहिँ सबैमा नभइकन टोटलमा चाहिँ 5वटामा चाहिँ सी चाहिन्छ, जसमा चाहिँ इङ्ग्लिस र म्याथमा के चाहिन्छ मिनिमम सी चाहिन्छ। सो यहाँनिर त्यही भएर चाहिँ के सोधेको छ, ग्रेड सोधेको छ। जस्तै इङ्ग्लिसको ग्रेड मेरो सपोज मानौँ बी छ, अथवा म्याथको पनि सपोज मानौँ ए छ। सो मैले यसरी के गरेँ मेरो ग्रेड मैले राखेँ। र अदर क्वालिफिकेसन भनेको छ, यदि तपाईँको चाहिँ अदर क्वालिफिकेसन छ भने यहाँनिर लेख्नुहोस्। जस्तै तपाईँको चाहिँ +2 क्लियर भनेर मैले लेखेँ। यदि मैले +2 क्लियर भनेर लेखिसकेपछि मैले पछि के गर्नुपर्ने हुन्छ, मेरो +2 को डकुमेन्ट राख्नुपर्ने हुन्छ। यदि छैन भने यो पर्दैन है, छैन भने नलेख्नु भए पनि हुन्छ।
छ भने एट्याच गर्नु होला, म एट्याच गर्न पनि सिकाउँछु। अब यहाँनिर एकदम रिक्वायर्ड डकुमेन्ट भनेको एससीई को सर्टिफिकेट। अब एससीई को सर्टिफिकेट भनेको चाहिँ हामीले प्रोभिजनल भन्ने गर्छौँ, हो त्यो है। सो यसमा एड गर्नुहोस्, फेरि ड्र्याग गर्नुहोस्, यसरी तपाईँको चाहिँ प्रोभिजनल सर्टिफिकेटमा क्लिक गर्नुहोस्। एसएलसी सर्टिफिकेट भनेर लेखेको थिएँ, त्यही आएको छ, यसलाई क्लिक गर्नुहोस् र यो अपलोड भयो। यस्तै तपाईँको चाहिँ फेरि जाउँ, एससीई मार्कसिट भनेको छ, मार्कसिट अथवा ग्रेड सिट एड गर्नुहोस्, ड्र्याग गर्नुहोस्, त्यसपछि तपाईँको मार्कसिट यहाँ छ, मैले एससीई ग्रेड सिट लेखेको छु, यसलाई क्रिएट गर्नुहोस्। हो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, क्रिएट गर्दै जान सक्नुहुन्छ। यसरी तपाईँको अब क्यारेक्टर सर्टिफिकेट चाहियो, यसलाई मैले एड गरौँ, त्यसपछि ड्र्याग गरौँ, त्यसपछि क्यारेक्टर सर्टिफिकेट कहाँ रहेको छ मेरो, यहाँनिर लाग्छ सपोज है, यो चाहिँ मेरो सर्टिफिकेट मानौँ, यसलाई क्रिएट गरौँ। र यसपछि के भनेको छ, अदर सर्टिफिकेट भनेको छ। अदर कुनै तपाईँको चाहिँ अरू कुनै तपाईँको चाहिँ सर्टिफिकेट छ, एउटा मात्र छ भने यहाँनिर एड गर्न सक्नुहुन्छ है, एउटा मात्र छ भने। यदि एउटाभन्दा धेरै छ, जस्तै +2 को डकुमेन्ट तपाईँको चाहिँ प्रोभिजनल हुन्छ, ग्रेड सिट हुन्छ, त्यसपछि क्यारेक्टर हुन्छ, यस्तो छ भने यहाँनिर नगर्नु होला। यसलाई कहाँ गर्ने भन्दाखेरि +2 को छ भने यहाँ गएर प्लस गर्नुहोस्, त्यसपछि यहाँनिर गएर तपाईँको चाहिँ क्याटेगोरीमा जानुहोस्, अदर सर्टिफिकेटमा जानुहोस् र तपाईँको डिस्क्रिप्सन, जस्तै तपाईँको यसमा मानौँ +2 ग्रेड सिट हो, यहाँ गएर ड्र्याग गर्नुहोस् र +2 को ग्रेड सिट मानौँ एकछिनको लागि यो यसरी तपाईँको चाहिँ के गर्न सक्नुहुन्छ, ड्र्याग गर्न सक्नुहुन्छ है। हो यसरी तपाईँको चाहिँ यो क्रिएट भयो। त्यस्तै गरी अर्को तपाईँले के गर्न सक्नुहुन्छ, फेरि गएर अदर्समा गएर चाहिँ +2 को ग्रेड सिटको ठाउँमा अब के छ, प्रोभिजनल हुने प्रोभिजनल लेख्नुहोस्, क्यारेक्टर हुने क्यारेक्टर लेख्नुहोस्, जे छ त्यो लेख्नु होला है। हो यसरी तपाईँ गर्नुहोस्। अहिले मैले मानौँ मेरो एसएलसी मात्र छ, +2 छैन, सो मैले यसलाई क्यान्सल गरेँ। सो अदर डकुमेन्टमा गएर तपाईँले यो क्वालिफिकेसनको सेक्टरमा है, यहाँनिर हेर्नुहोस्, यो क्वालिफिकेसनमा चाहिँ गएर मात्र तपाईँको चाहिँ क्वालिफिकेसन हाल्नु होला। यसमा फेरि तपाईँको अदर के अरे कास्ट भेरिफिकेसन, तपाईँको चाहिँ एड्रेस भेरिफिकेसनहरू नहाल्नु होला है। यसमा गएर चाहिँ यो अदर जुन छ यसमा चाहिँ तपाईँले चाहिँ +2 को डकुमेन्ट मात्र हाल्नु होला। अरू एजुकेसन सर्टिफिकेट बाहेक अरू सर्टिफिकेटहरू यसमा यो सेक्टरमा चाहिँ यो क्वालिफिकेसनको जुन तपाईँको चाहिँ यो प्रोसेसमा चाहिँ यो स्टेपमा चाहिँ नहाल्नु होला है। ओके, यहाँसम्म तपाईँले बुझ्नुभयो होला। यहाँसम्म सेभ गर्नुहोस् यसलाई, माथिबाट सर एकचोटि चेक गर्नुभयो हुन्छ, सिरियल नम्बर, डिभिजन, त्यसपछि ग्रेडहरू यसरी गयौँ र अब म के गएँ, यहाँनिर हेर्नु ग्रिन भइसकेको छ है। अब नेक्स्ट स्टेप 5 मा गयौँ हामी। ओके, हामी नेक्स्ट स्टेप 5 मा आयौँ र यहाँनिर माथिको टपिक हेर्नुहोस् के छ, एड्रेस छ। एड्रेसमा अब गाउँपालिका अथवा नगरपालिका के हो त्यो लेख्नुहोस्, पोखरा महानगरपालिका पोखरा लेख्यौँ। भिलेज मानौँ तपाईँको चाहिँ भिलेज अथवा टोल है, राम बजार लेखेँ मैले। अब वार्ड नम्बर मानौँ यो 10 हो। त्यस्तै गरी तपाईँको रिजन इस्ट हो कि वेस्ट हो, पोखरा वेस्ट पर्छ, वेस्ट भयो। डिस्ट्रिक्ट कहाँ पर्यो, कुन हो तपाईँको, यस्तै कास्कीको के थिएँ मैले, के आयो, कैलाली, कञ्चनपुर, कपिलवस्तु, ओके सरी, यहाँनिर कास्की मैले क्लिक गरेँ। सो मेरो गाउँपालिका, नगरपालिका, उपनगरपालिका, महानगरपालिका जे भए पनि यो भयो। त्यसपछि भिलेज अथवा टोलको नाम यो भयो, वार्ड नम्बर भयो, त्यसपछि रिजन इस्ट वेस्ट के हो त्यो भयो, त्यसपछि डिस्ट्रिक्ट भयो। अब एड्रेसको लागि यति मात्र रहेको छ, यसलाई सेभ गर्नुहोस्। 5 नम्बर ग्रे थियो, अब ग्रिन भयो। सेभ गरेपछि अब नेक्स्ट गर्नुहोस्। ओके, 6 मा आयो। अब नेक्स्ट टु किन भनेको छ है, तपाईँको इच्छाएको व्यक्ति अथवा तपाईँको घर परिवारको बुवा मम्मीको नामहरू लेख्नुपर्ने हुन्छ यहाँ। नेक्स्ट टु किन भनेको छ। नेक्स्ट टु किन, अब यहाँनिर कसको नम्बर लेख्नुहुन्छ, ड्याडी मम्मीको। यसको लागि मानौँ 98 560 26 177 मैले मेरो नम्बर राखेँ। मदरको नाम मानौँ एकछिनको लागि सीता कुमारी थापा, सरी यो क्यापिटल लेटर लेख्नु पर्यो, नामहरूमा क्यापिटल लेटर हुन्छ, थरमा पनि क्यापिटल लेटर हुन्छ अगाडिको, सीता कुमारी थापा। अब यहाँ मदर डिसिज्ड लेखेको छ, यदि मम्मीको मृत्यु भएको छ भने एस, यदि छैन भने नो। त्यसपछि फादरको हरि बहादुर थापा। सो मेरो ड्याडीको नाम हरिबहादुर थापा, ड्याडीको पनि डेट भएको छ कि छैन, छ भने एस, छैन भने नो। र यदि तपाईँको ड्याडी मम्मीको डेथ छ भने चाहिँ तपाईँको डेथ सर्टिफिकेट चाहिन्छ र तपाईँको नागरिकता कम्पलसरी छैन डेथ सर्टिफिकेट भएपछि। यदि डेथ हुनुहुन्न भने चाहिँ तपाईँको के चाहियो, कम्पलसरी नागरिकता चाहियो। र अर्को केसेस भनेको तपाईँको चाहिँ यदि ड्याडी अथवा मम्मी अथवा दुईजना लापत्ता हुनुभएको छ, कन्ट्याक्टलेस हुनुभएको छ भने नागरिकता चाहिँदैन। त्यो केसेसमा पनि तपाईँको चाहिँ सिडिओ कार्यालयबाट सिफारिस ल्याएर त्यो अप्लाई गर्न सक्नुहुन्छ है। अब यहाँ पनि तपाईँले ध्यान दिनुपर्ने एकदम कुरा है, अघि हामीले डकुमेन्टहरू सबमिट गरेको थियौँ 2 प्रोसेसमा,
है। एउटामा तपाईँको चाहिँ आफ्नो नागरिकताहरू गरेको थियौँ भने अर्कोमा हामीले के गरेको थियौँ एजुकेसनको गरेको थियौँ। अब आयो यहाँनिर चाहिँ अदर्स डकुमेन्ट र अदर्स अरूको भनेको आफ्नो प्यारेन्ट्सको र अन्य डकुमेन्टहरू है। सो यसमा एकदम ध्यान दिनु होला। यसमा तपाईँको एनपिपी बोथ प्यारेन्ट्स रिक्वायर्ड अनलेस डिसेड मृत्यु नभएको खण्डमा दुईजनाको चाहियो भनेको छ र कन्ट्याक्टलेस नभएको खण्डमा है। सो यहाँनिर तपाईँको चाहिँ अब यहाँनिर धेरै कन्फ्युजन हुनुहुन्छ है यसमा पनि तपाईँको प्यारेन्ट्स एनपिपीमा पनि, किन भन्दाखेरि यहाँ फादर मदर केही दिएको छैन। सो यसमा कन्फ्युजन छ। यसमा केही कन्फ्युजन नहुनु होला। यसमा जस्ट जानुहोस्, यसमा गएर एड गर्नुहोस्, यहाँ तपाईँको ड्र्याग गर्नुहोस् र ड्याडी मम्मीको छुट्टा छुट्टै फोटो खिच्नु भएको छ भने यसरी छुट्टा छुट्टै राख्दा पनि हुन्छ। होइन भने तपाईँको दुइटै एउटै पेजमा जसरी यो पासपोर्ट साइज मैले गरेको थिएँ पासपोर्ट तलमाथि यसरी तपाईँको चाहिँ एउटै छ भने एउटै पेजमा हाल्नु भए पनि हुन्छ है, कन्फ्युजन नहुनुहोस्। जस्तै मेरो फादरको यो हो, फादरको मैले राखेँ यहाँ फादर एनपिपी फ्रन्ट पेज छ। क्याटेगोरीमा जानुहोस् प्यारेन्ट्स एनपिपी अनि यहाँ डिस्क्रिप्सनमा जानुहोस् के छ HER फादर अथवा फादर्स तपाईँको एनपिपी FRONT फ्रन्ट पेज है। यसरी तपाईँको क्रिएट गर्नुहोस्। सो फादरको फ्रन्ट पेज भयो। अब के चाहियो सेकेन्ड पेज चाहियो। सो फेरि यसमा जानुहोस् प्लस गर्नुहोस् ड्र्याग जानुहोस् ड्याडीको सपोज यो सेकेन्ड पेज भयो है। क्याटेगोरीमा जानुहोस् एनपिपी प्यारेन्ट्स एनपिपी फेरि यसमा जानुहोस् डिस्क्रिप्सनमा लेख्नुहोस् फादर्स ब्याक पेज है। यसरी फेरि क्रिएट गर्नुहोस्। अब के भयो ड्याडीको हामीले राख्यौँ, ड्याडीको अगाडि र पछाडि राख्यौँ। अब कसको पालो मम्मीको पालो है। मम्मीको पनि त्यसरी नै तपाईँको के गर्न सक्नुहुन्छ यसरी नै अगाडिको पेज क्याटेगोरी एनपिपी प्यारेन्ट्स एनपिपी डिस्क्रिप्सनमा मदर्स एनपिपी फ्रन्ट पेज यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि क्रिएट गर्नुहोस्। के गर्छौँ हामी मदरको पछाडिको पेज हाल्छौँ नागरिकताको यो पछाडिको पेज भयो। क्याटेगोरीमा प्यारेन्ट्स एनपिपी फेरि डिस्क्रिप्सनमा गयो OTH मदर्स एनपिपी ब्याक पेज यसरी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँको ड्याडीको नागरिकता अगाडि पछाडि राख्यौँ, नागरिकताको मम्मीको पनि राख्यौँ। सो यदि डेथ सर्टिफिकेट छ भने डेथ सर्टिफिकेट राख्नु, म्यारिज सर्टिफिकेट भनेको छ यहाँ इफ एप्लिकेबल भनेको छ है। सो यहाँनिर चाहिँ तपाईँको म्यारिज सर्टिफिकेट होइन तपाईँको ड्याडी मम्मीको म्यारिज सर्टिफिकेट चाहियो यदि मम्मीको नागरिकतामा ड्याडीको नाम नभएको खण्डमा। यही कुरामा जस्तै भनौँ नागरिकता किन अगाडि पछाडि राख्ने प्यारेन्ट्सको भन्ने कुरामा पनि मैले फेरि तपाईँलाई भन्न चाहेँ प्रायः जस्तो कतिपयको चाहिँ के हुन्छ मदरको एनपिपीको ब्याक पेजमा के हुन्छ फादरको नाम हुन्छ है। त्यही कारणले तपाईँले चाहिँ अगाडिको मात्र राख्नुभयो भने चाहिँ ड्याडीको नाम नदेखिन सक्छ, तपाईँको म्यारिज सर्टिफिकेट तपाईँले एड नगरेको हुनसक्छ, त्यसमा तपाईँ डिस्क्वालिफाइड हुन्छ। सो यो कुराहरू एकदम ध्यानमा राख्नु होला। सकेसम्म ड्याडी मम्मीको दुइटै अगाडि पछाडिको एउटै पेजमा गर्नुभए पनि हुन्छ अथवा डिफ्रेन्ट पेजमा गर्नुभए पनि हुन्छ, यसरी एट्याच गर्नु होला। सो यदि तपाईँको चाहिँ म्यारिज छ भने तपाईँको अगाडि आफ्नो इन्फर्मेसन डिटेलमा तपाईँले एड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के छ मदरको र फादरको चाहिँ म्यारिज सर्टिफिकेट छ भने चाहिएको छ भने त्यो एड्रेस गर्नु होला। अब आयो अदर डकुमेन्ट। अब अदर डकुमेन्टमा यदि एउटा मात्र छ भने यसमा एड गर्नु होला अहिलेको जस्तै। यदि बढी छ भने एउटाभन्दा बढी तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ प्लस गर्दै जानुपर्ने हुन्छ। अदर डकुमेन्टमा तपाईँले चाहिँ एड्रेस भेरिफिकेसन राख्न सक्नुभयो। तपाईँको जस्तै ड्याडीको नाम रामबहादुर थापा छ एउटामा, अर्कोमा चाहिँ के राम थापा मात्र छ, फरक व्यक्ति नभए एउटै व्यक्ति हो त्यो राख्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ ड्याडी मम्मी लापत्ता हुनुहुन्छ भने त्यो राख्न सक्नुहुन्छ। यसरी तपाईँले अदर डकुमेन्टमा राख्न सक्नुहुन्छ। अब कसरी क्रिएट गर्ने भन्दा प्लसमा जानुहोस् र तपाईँको कुन डकुमेन्ट हो तपाईँको छनौट गरेर यसरी नै तपाईँको ड्र्याग गरेर लिएर आउनुहोस्। अहिले यहाँ आवश्यक छैन मलाई त्यही कारणले मैले राखिनँ। कुनै पनि त्यसरी राख्नु भएको छ भने तपाईँले यसरी एड गर्न सक्नुहुन्छ यहाँबाट। र त्यसपछि तपाईँ क्याटेगोरीमा अदर्समा जान सक्नुहुन्छ र यहाँनिर गएर तपाईँले के गर्न सक्नुहुन्छ डिटेल राख्नुहोस्। यदि तपाईँको चाहिँ पर्सन भेरिफिकेसन हो भने पर्सन भेरिफिकेसन राख्नुहोस्। यदि तपाईँको चाहिँ लापत्ता हुने मिसिङ तपाईँको चाहिँ सर्टिफिकेट अथवा तपाईँको भेरिफिकेसन राख्नुहोस् है। त्यसै फेरि ड्याडी मम्मी लापत्ता हुनुहुन्छ भने मिसिङ भेरिफिकेसन राख्नुहोस्। यसै तपाईँको चाहिँ जस्तै अब अर्को गाउँपालिका नगरपालिका एनपी फुल लेख्नु होला, मैले सर्टकटमा लेखेँ 2GP। तपाईँको नगरपालिका अहिले गाउँपालिका भएको, हजुर पहिला नगरपालिका थियो अहिले गाउँपालिका भएको त्यस्तो केही छ। पहिला तपाईँको चाहिँ भिडिसी थियो अहिले तपाईँको नगरपालिका भएको, भिडिसी त्यो GP अथवा गाउँपालिका भएको तपाईँको चाहिँ भेरिफिकेसन भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ के डकुमेन्ट छ त्यसरी तपाईँले लेख्नु होला है यदि छ भने। अहिले मलाई चाहिँदैन त्यही कारणले मैले यसलाई क्यान्सल गरेँ। सो यो स्टेप पनि हाम्रो नेक्स्ट किन पनि यो
क्लियर भयो। र नेक्स्ट टु किनमा मैले अघि नै तपाईँलाई भनेको थिएँ पासपोर्टमा तपाईँको ड्याडी मम्मी बाहेक अरू कोही छ भने उहाँहरूको पनि तपाईँको चाहिँ डकुमेन्ट यहाँ ल्याएर एट्याच गरिदिनु भए हुन्छ है। यो नेक्स्ट टु किनमा अगाडि होइन कि यहाँनिर ल्याएर यो पेजमा ल्याएर चाहिँ तपाईँले नेक्स्ट टु किनको तपाईँको पासपोर्टमा ड्याडी र मम्मी बाहेक अरू कोही राख्नु भएको छ, दिदी दाई आफन्त कोही साथी राख्नु भएको छ भने यहाँ ल्याएर एट्याच गर्नु होला क्रिएट गरेर यहाँनिर है, यहाँनिर गरेर अनि तपाईँको चाहिँ डिटेलमा लेख्नु होला। ओके, यो पनि कम्प्लिट भयो। मैले यसलाई सेभ गरेँ, त्यसपछि सेभ पछि मैले यसलाई फेरि नेक्स्ट गरेँ। अब धेरै सजिलो छ, अब लगभग सिद्धिन लाग्यो। हेभ योर प्यारेन्ट्स सर्भ इन ब्रिटिस आर्मी, गोर्खा कन्टिनेन्ट सिङ्गापुर पुलिस फोर्स, इन्डियन आर्मी, नेपाल आर्मी और पुलिस भनेको छ। यदि छ भने एस लेख्नु होला, छैन भने नो लेख्नु होला। छ भने एस टिक गर्नुपर्ने हुन्छ र यहाँनिर प्लसमा आएको बटम तपाईँले प्लस गर्नुपर्ने हुन्छ र कुन अर्गनाइजेसनमा हो, जस्तै मानौँ नेपाल आर्मीको हो नेपाल आर्मी, इन्डियन आर्मी, कुन रेजिमेन्टमा हो रेजिमेन्टको नाम लेख्नु पऱ्यो, ऱ्याङ्क लेख्नु पऱ्यो र उहाँको सर्भिस नम्बर लेख्नु पऱ्यो है। यो रहेको छ। सपोज मेरो प्यारेन्ट्स हुनुहुन्न, सो मैले नो लेखेँ र मैले के गरेँ, यहाँ प्लस बटम आउँदैन र मैले नेक्स्ट गरेँ। अब लास्ट सेकेन्डमा छ हेभ यु एप्लाइड बिफोर, नो भने तपाईँको फर्स्ट आइटम भने नो, त्यसो अगाडि बढ्नु भयो हुन्छ। यदि पहिला तपाईँले अप्लाई गरिसक्नु भएको छ भने यस, यसमा तपाईँको चाहिँ प्लस गर्नुहोस्, त्यसपछि नम्बर एकचोटि भन्दा छैन किनकि पोर खुलेन, नयाँ भर्ती परार खुलेको थियो, सो तपाईँले एक टाइम देखाइसक्नु भयो। कुन स्टेजमा, यदि तपाईँको चाहिँ इन्टरभ्यूभन्दा अगाडि हो भने रिजनल प्री इन्टरभ्यू, यदि तपाईँको रिजनल सिलेक्सनको इन्टरभ्यूमा नाम निस्केको छैन भने रिजनल तपाईँको इन्टरभ्यू, यदि सेन्ट्रलमा पुग्नु भयो र फाइनलमा पुग्नु इन्टरभ्यूमा पुग्नु भएन सेन्ट्रल प्री इन्टरभ्यू, र यदि तपाईँको सेन्ट्रल सिलेक्सनमा पुगेर नाम आएको थिएन भने सेन्ट्रल इन्टरभ्यू। सो एकछिनको लागि मान्यो रिजनल इन्टरभ्यूमा नाम आएको थिएन, सो मैले एटम गर्दाखेरि मैले चाहिँ रिजनल इन्टरभ्यूमा नाम नआएको भनेर यो लेखेँ र मैले क्रिएट गरेँ है। कमेन्टमा लेख्नु भए पनि हुन्छ, नले भए पनि हुन्छ। सो फेरि मैले के गरेँ, नेक्स्ट गरेँ र लास्ट स्टेज एकदम ध्यान दिनुपर्ने कुरा छ है। केही कमेन्ट छ भने तपाईँले आफ्नो कमेन्ट लेख्नु होला, छैन भने छोडिदिनु होला। र तल आएर चाहिँ सबै यहाँ डिस्क्लेमर तपाईँको चाहिँ यहाँ कुनै पनि तपाईँको ब्रिटिस आर्मीको सिलेक्सनमा भित्र केही हुँदाखेरि तपाईँको फिजिकल केही लिँदाखेरि चाहिँ तपाईँको केही इन्जुरीहरू भयो भने अथवा अरू कुनै तपाईँको चाहिँ बिरामीहरू भयो म आफै जिम्मेवारी हुनेछु भनेर एउटा डिस्क्लेमर यहाँ दिएको छ। यसलाई म मान्छु भनेर तपाईँले एग्री गर्नुपर्ने हुन्छ। त्यसपछि सेभ गर्नुभए हुन्छ र अब लास्ट स्टेज रह्यो सबमिसन है। र यदि तपाईँले सबमिट एप्लिकेसन गर्नुभयो भने पुनः तपाईँले फेरि डकुमेन्ट केही मिस्टेक छ भने तपाईँले सच्याउन पाउनु भएन। सो तपाईँले यो स्टेजमा गएर सेभ गरेर के गर्न सक्नुहुन्छ, यसलाई लगआउट गर्न सक्नुहुन्छ। लगआउट गरेर तपाईँले फेरि तपाईँको चाहिँ अरू डकुमेन्टहरू केही थप चाहिएको छ भने त्यसमा एड गरेर तपाईँले चाहिँ पछि गएर सबमिट गर्नुभए पनि हुन्छ। तपाईँको जुन अहिलेको युजर आइडी र पासपोर्ट छ त्यो त्यसमा गएर है। यदि तपाईँ कम्प्लिट ओके हुनुहुन्छ भने एकचोटि फेरि रिचेक गर्नुहोला, 1 देखि बल्ल सबमिट गर्नुहोला। जस्तै फेरि हामी होम पेजमा जाउँ। अब यहाँनिर हेर्नुहोस् ब्रिटिस आर्मीको लागि टु जोइन अघि थिएन, अहिले आयो। त्यसपछि करेन्ट प्रोसेस होइन मेरो पुरै कम्प्लिट भयो। ओके, मैले सबै क्लियर भयो, मेरो डकुमेन्ट सबै ठिक छ, मैले हालेको पासपोर्ट तपाईँको पासपोर्ट साइजको फोटो डकुमेन्टहरू सबै ठिक छ। म एकदम के छु, कन्फिडेन्ट छु। मेरो जति पनि डकुमेन्टहरू छ सबै मैले चाहिँ रेडी गरेर राखेको थिएँ, त्यो 1 बाई 1 चेक गरेर मैले सबमिट गरेँ। सो म यसमा कन्फिडेन्ट छु। सो मैले के गरेँ, लास्टमा सबमिट एप्लिकेसनमा गरेँ। यति गरेपछि मैले फेरि तपाईँको चाहिँ अप्लाई गर्न पाउँदिनँ र मैले कुनै पनि डकुमेन्ट छुट्याएँ भने मेरो नाम निस्किँदैन अथवा रिजनल सिलेक्सनको लागि मेरो नाम आउँदैन। यदि कुनै डकुमेन्ट छुट्याउनु भएको छ, अपुग छ भने सेभ गरेर छोड्नुहोस्, यदि तपाईँको छैन भने सबमिट गर्नुहोस्। सो मैले सबै कुराहरू मेरो डकुमेन्ट ठिक छ, सो म 100% म कन्फिडेन्ट छु। सो मैले सबमिट गरेँ है त। अब यसपछि के आउँछ हेर्नुहोस्, यहाँ हेभ यु कम्प्लिट अल सेक्सन एन्ड लोडेड अल रिक्वायर्ड डकुमेन्ट्स भनेर सोधेको छ। यस मैले गरेँ, सो मैले ओके गरेँ र के आउँछ अब यो डिस्प्ले आउँछ। यहाँ दिएको छ एप्लिकेसन सबमिसन भनेर दिएको छ यहाँ माथि टपमा। र यहाँनिर के दिएको छ, एप्लिकेसन फर ब्रिटिस आर्मी गोर्खाज एन्ड कन्टिनेन्ट सिङ्गापुर पुलिस लक्ड भनेको छ। यो लक भयो। सो यो लक्ड भयो, यसको मतलब यो सबमिट भयो भनेर तपाईँले बुझ्नुभयो हुन्छ। र यहाँनिर रहेको छ मेरो सिरियल नम्बर, मेरो करेन्ट स्ट्याटस, सबमिटेड एप्लिकेसन फर्मको नाम मैले यो नामबाट भरेँ, टु जोइन ब्रिटिस आर्मी, आजको यो डेट यो रहेको छ र म्यासेज लिएको छ, योर अनलाइन एप्लिकेसन हेज बिन लक्ड फर रिभ्यू, यु विल रिसिभ एन इमेल अफ द आउटकम एट द एन्ड अफ द रिभ्यू प्रोसेस भनेको छ। प्लिज रिमेम्बर टु चेक योर स्पम जङ्क फोल्डर, गुड लक भनेको छ। तपाईँको चाहिँ यो रिभ्यूमा छ, यो रिभ्यू भएर ओके भयो भने पछि तपाईँको चाहिँ के छ, मेलमा चाहिँ मेल आउँछ, चेक गर्नु होला। मेल इनबक्समा नभइकन स्पम जङ्क फोल्डरमा आउन सक्छ भनेर भनेको छ। यसरी हाम्रो चाहिँ अनलाइन प्रोसेस सिद्धिएको छ। र तपाईँलाई कुनै पनि कन्फ्युजन छ भने, अझै पनि कुनै स्टेपमा कन्फ्युजन छ, तपाईँलाई केही सल्लाह सुझाव आवश्यक परेको छ भने तपाईँले चाहिँ सल्लु गोर्खाको हेड अफिस
पोखरा अथवा ब्रान्चेसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कन्ट्याक्ट नम्बर रहेको छ 985113140001 हजुर 985113140001 र अर्को नम्बर रहेको छ 9814124770 हजुर यो कुनै पनि नम्बरमा तपाईँले चाहिँ कल गरेर सलुर्खा आइटी टिमलाई अथवा सलुर्खा अनलाइन टिमलाई तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ र यसरी चाहिँ हाम्रो आजको अनलाइन रेजिस्ट्रेसन प्रोसेस सम्पूर्ण डिटेलको जानकारी यहीँ समाप्त भएको छ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु तपाईँलाई कस्तो लाग्यो भिडियो यस विषयमा पनि कमेन्ट बक्समा कमेन्ट गर्नु भन्दै म बिदा हुन चाहन्छु नमस्कार हामीसँग जुडिरहनु होला नेपालको नम्बर 1 लिडिङ प्री गोर्खा आर्मी ट्रेनिङ सेन्टर सल्युट गोर्खा